ब्राह्मण अब चाहिँ मनुष्यहरूलाई बोलाउनु भयो अगाडिको पंक्तिमा। त्यसपछि मनुष्यका पछाडि दाहिनेपट्टिका भागमा गाईलाई राख्नुभयो। अनि त्यसपछि पहिलो क्रममा एक लाइनमा एउटा पंक्तिका चाहिँ शक्तिवाला राख्नुभयो। ब्राह्मण, गाई, तुलसी, सालग्राम, गंगा आयो भने त्यो गरी पनि धनीमै बनिन्छ। भोग्ने बित्तिकै ती निर्बन्धु बसेर मार्कण्डेय ऋषिका निर्बन्धु बसेर मार्कण्डेय अनि अरू प्राणीहरू पनि सबै लाइनबद्ध बसेका थिए। अब ब्रह्माजीले आयुको कुराकानी गर्नुहुन्छ। तपाईहरु यो पृथ्वीमा कति वर्ष बाँच्नु, यो गौ पुराणमा यस्तो छ। यो आयुको कथा पाल्ने छु, तर कोलीमा मलाई कसै पनि पाल्ने छैन। मलाई हेला गर्नेछन्, पिट्नेछन्, लखेट्नेछन्, छाडा छोडिदिनेछन्। अनि दिन छाडा भएका चाहिँ साँडेहरूसँग हामी पहुँच्न सकिने छैन। हामीलाई बडो अपराध हुनेछ। हाम्रा चाहिँ यिनी दिदी बहिनीहरू जति छन् यिनीहरू चाहिँ अपमानित हुनेछन्। त्यसैले मलाई 30 वर्ष आयु दिनुहोस् भनेर गोमाताले ट्याक्क चाहिँ हात ठड्याउनु हो। होइन यो त त्यसैले आयु हेरै चाहिँदैन भन्नुभयो। होइन थोरै भयो, कति वर्ष मागौँ त त्यसमा सल्लाह गर्नु। मलाई कति दुःख छ, पिटाइ खानु छ, भारी बोक्नु छ आदि इत्यादि। कस्तो यो 40-40 वर्षको आयु धेरै भयो, यो मेरो आयु चाहिँ कसैलाई ओर्दा दिन पाए हुन्थ्यो भनेर गधाले पहिले प्रस्ताव गर्छ। अनि ती गाईबाट चाहिँ एउटा बछडो जन्मिया हुन्छ। त्यो बछडाले पनि त्यसैमा त हो घाँस पानी केही पनि दाना पानी नपाइकन झोकिनु पर्ने छ। त्यो झोक्नु पर्दा चाहिँ मलाई चाहिँ यो आयु राम्रो छ। मलाई पनि आयु
आदरणीय दर्शकवृन्द नमस्कार। आज लक्ष्मी पूजाको दिन, तिहारको एउटा महत्त्वपूर्ण दिन हो आज लक्ष्मी पूजा। र यो लक्ष्मी पूजाको अवसरमा हामी रेसुङ्गा गौशालामा सधैँ जस्तै रेसुङ्गा गौशालामा आएका छौँ। र यो 2042 सालदेखि योगी नरहरिनाथले सुरु गरेपछि रेसुङ्गामा प्रत्येक वर्ष गौ पूजा हुने गर्छ। र यस पूजाको अवसरमा हामीले रेसुङ्गा संरक्षण समितिका अध्यक्ष आदरणीय सुरेश चन्द्र भुषालसँग यो गौ पूजाको बारेमा छलफल गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम त यो गौ महोत्सवको बेलामा आज यो रेसुङ्गा टेलिभिजनको माध्यमबाट सम्पूर्ण भक्तजनहरू जो जति सुनिरहनु भएको छ उहाँहरूलाई दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गोमाताले यहाँहरूको घरमा लक्ष्मीहरूको वास होस्, सबै धनधान्य बन्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो पूजा चाहिँ कहिलेदेखि सुरु भएको? वास्तवमा यहाँ परापूर्व कालदेखि नै गौ पूजा हुँदै आएको हो। तत्कालीन अवस्थामा 2011 सालबाट गौको सेवा गर्ने प्रवृत्तिबाट रेसुङ्गा विमुख भएको थियो। योगी हाम्रो यदुकानन्दजीले कुन किसिमको विचारले यसलाई विध्वंस गर्नुभयो, त्यसपछि विक्षिप्त अवस्थामा रहेको यो अवस्थालाई योगी नरहरिनाथ, खास गरी वास्तवमा भन्ने हो भने नेपालकै महत्त्वपूर्ण योगीको रूपमा उहाँ स्थापित हुनुहुन्छ। उहाँले आएर यो पुण्यभूमि, तपोभूमि, सिद्धभूमि, अमृतभूमि, यो भूमि लोप भएर गएको छ, यसलाई शुभारम्भ गर्नुपर्छ भन्ने उद्देश्यले कोटी होम गर्नुभयो 2042 सालमा। जब 42 सालमा गरिसकेपछि उहाँसँग 36वटा गाई र 25-26 हजार रुपियाँ दाम मात्रै। यो 42 सालदेखि सुरु भयो। खास गरी यो रेसुङ्गा क्षेत्र चाहिँ भगवान् श्रीकृष्ण आउँदाखेरिदेखि नै गौवीरताको रूपमा विकास यो सबभन्दा द्वापर युगबाट गौवीरताको रूपमा यो रहिआएको हो। गौवीरतालाई विनाश भयो भन्ने कारणले यदुकानन्दजीले समाप्त गर्नुभएको थियो। यहाँ यो चाहिँ सदरमुकाम बसिसकेपछि अतिक्रमण हुन्छ, गाईको सेवा हुन्न भनेर उहाँले विध्वंस गराउनु भएको। तर वास्तवमा पछि आइसकेपछि 2042 सालबाट यता वास्तवमा त्यो गौवीरताकै रूपमा यो पहिलेदेखि नै यो रेसुङ्गा समग्र क्षेत्र जो गौवीरता हो, गौकै निमित्त गरिएका चिजहरू हुन्। यहाँका सम्पूर्ण चिजहरू जे जति छ, सम्पत्ति छ, जे छ, यो गौको सेवा गर्नका निमित्त, गौ पालनका निमित्त सुरुवात गरिएको। यो त पवित्र ठाउँ पनि भयो। खास गरी यो तिहारको बेलामा गौ पूजाको के महत्त्व छ? गाई पुज्नाले के प्राप्ति हुन्छ? सबभन्दा ठुलो कुरो त यो तिहार प्रत्येक हाम्रो हिन्दू धर्ममा विभिन्न किसिमका प्राणीहरूको पूजा हुन्छ। त्यसमध्येमा पनि कुकुरको पूजा गर्ने, गाईको, गौको कौवाको पूजा गर्ने, सम्पूर्ण यमदूतको रूपमा यिनीहरूलाई मानिन्छ भने गौ साक्षात् आमाको रूपमा यिनी आमा हुन्। यिनीसँग अमृत दिन सक्ने, गावो में अग्रता सन्तु, गावो में सन्तु पृष्ठता, गावो में सर्वोत्तम सन्तु, गावो मध्य बसामियम। श्रीकृष्ण भगवानलाई खुसी गराउनका लागि उहाँले भन्नुभएको छ अगाडि पछाडि सँगसँगै सम्पूर्ण 33 कोटी देवताहरूले वास गर्ने भएको यो गाई वास्तवमा गाई जनावर होइन, गाई आमा हुन्। यिनको पूजा गर्ने हामीले सधैँभरि गर्नुपर्ने हो। त्यसमध्येमा पनि यो हाम्रो दीपावलीको अवसरमा जुन प्रकारले यी प्राणीहरूको पूजा गर्ने परिस्थिति छ, त्यस बेलामा हामीले यो गो पूजाको निमित्त परम्परा राखेको
राखेका हौँ। वास्तवमा यो परम्परा द्वापर युग सत्य युगबाट सुरुवात भएको हो र अहिले निरन्तर चलिरहेको छ। त्यसमध्येमा पनि यहाँ लोप भइरहेको अवस्थामा 42 सालबाट निरन्तर रूपमा हामीले गोपूजाहरू गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो यो गौशालामा कति गौमाताहरू छन्? अहिले हामीसँग 150 भन्दा माथि गाईहरू हुनुहुन्छ। हामीले 4 ठाउँमा राखेका छौँ अहिले गाई धेरै ठाउँमा सन्त महन्तहरूलाई दुध खुवाउनका निमित्त बेग्लै व्यवस्था गरेका छौँ। यज्ञशालामा छन् र यहाँ पनि आएर हामीले गाई राखेका छौँ। विशेष रूपमा अहिले गाईको व्यवस्थाका लागि 4-5 जना सेवकहरू गोपालहरू राखेर अरू व्यवस्थित रूपमा काम गर्छौँ भन्ने उद्देश्यले काम गरिरहेका छौँ। तमाम श्रद्धालु भक्तजनहरूलाई यो गौ औँसीको दिन र ऐपछि पनि चाहिँ यो आएर गाईको सेवा गर्न तपाईँले कसरी अनुरोध गर्नुहुन्छ? मैले गाई गङ्गा गणेश गीता र गायत्री हाम्रो हिन्दू धर्मका धरोहर हुन्। सधैँभरि गङ्गाको आराधना गर्नुहोस्, गायत्री जप्नुहोस्, गीता घरमा राख्नुहोस्, त्यसको साथसाथै गाईलाई सेवा गर्नुहोस्। गाई घर सेवा गर्न सकिने अहिले बजारी परिस्थिति भयो। सबै मान्छे बेफुर्सदी भएको हुनाले गाईलाई सेवा गर्न सक्नु भएको छैन। त्यसकारण हामीले यहाँ समग्र रूपमा लक्ष्मी नाम गरेका गाईहरू राखेका छौँ। यिनी गाईको सेवा गर्नका लागि प्रत्येक व्यक्तिले दिनको 1 रुपियाँ गाईका लागि मुष्टिदान गरेर खानुहोस्, तपाईँको कल्याण हुन्छ, साथसाथै यी गाईहरूको पनि संरक्षण हुन्छ भन्ने हामीले आह्वान गरेका छौँ। यो चाहिँ हाम्रो धर्ममा 108 गाई पूजन, 100 पिपल स्वामी पूजन, यसलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ र हाम्रो गुल्मीकै धेरै मान्छेहरू पनि स्वर्गद्वारी देवगढमा गाई पुज्न गएको देख्छौँ हामीले। अहिलेको तिहारमा पनि कतिजना जानुभएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त मैले सबै साथीहरूलाई अनुरोध गर्छु, अरू ठाउँहरूमा भन्दा रेसुङ्गा नै पवित्र स्थान हो। मानिसहरूले अहिले स्वर्गद्वारीमा जानुहुन्छ। स्वर्गद्वारीमा पनि मैले यो आजभोलि चाहिँ यी सबै जर्सी नाउँ गरेका गाईहरू पनि उपस्थित गराएका छन्। धेरै गाईहरू संरक्षण गरेका छन् भने हामीसँग प्योर एक प्रकारले लक्ष्मी नाउँ गरेका गाईहरू मात्रै सेवा गरेका छौँ। हामीले यहाँ विशेष गरेर जर्सी गाईहरू राखेका छैनौँ। त्यसकारण एक मात्रै यी लक्ष्मी नाउँ गरेका गाईहरू पालन गर्ने र 108वटा पिपल लगाएर यो रेसुङ्गालाई एउटा स्वर्गभूमि बनाउने उद्देश्यका साथ हामी समर्पित छौँ। त्यसो भएको हुनाले सम्पूर्ण भक्तजनहरूलाई अन्यत्र होइन, अगाडि पहिले आएर हेर्नुहोस्, रेसुङ्गामा एकपल्ट आउनुहोस्। यसलाई पुण्यभूमि, स्वर्गभूमि र अमृतभूमि बनाउनका निमित्त यहाँहरूको सहयोगको नित्यान्त आवश्यक छ। हरिओम तत्सत। आदरणीय दर्शकवृन्द, यसै गरी प्रत्येक वर्ष आउनुहुन्छ हाम्रो रेसुङ्गा नगरपालिकाको मेयर डिलराज भुषालज्यू। उहाँ चाहिँ यो आज गाई औँसीको दिन चाहिँ गाई पूजा गर्नको निम्ति आउनुभएको छ। यो तपाईँ प्रत्येक वर्ष आउनुहुन्छ गौ पूजा गर्न? कहिले काहीँ छुट्टी होला नै, धेरै समय आउने गरेको छु यहाँ। तपाईँलाई गौमातामा के विश्वास लाएर चाहिँ तपाईँ यहाँ पूजा? हिन्दू धर्म मान्नेले गौमाताको पुरा विश्वास छ। हामी दुःख पर्दा पनि त्यो गोठले चाहिँ नि हामी चोखो हुन्छौँ भनेपछि त्योभन्दा शुद्ध गाई हामीले हिन्दू धर्मले माता मानेका छौँ र गौमातालाई माता पनि मान्नुपर्छ। तपाईँ तमासबाट आउँदाखेरि देख्नुभयो बाटो चाहिँ गोर्जुरासम्म त बन्दैछ, त्यहाँबाट यता चाहिँ ठुला खोलातिर एकदम अप्ठ्यारो बाटो छ। यो बाटोको निम्ति केही सोध्नु भएको होइन? बाटाहरू त अब सडकहरू हामीले उता तम्गादेखि गोर्जुरा उदय रेसुङ्गा लैसकेका छौँ। यता पनि बन्द थियो, यता अस्ति खुलाइसकेका छौँ र हामीले यसलाई नगरपालिका तर्फबाट ध्यान दिएका छौँ। यसलाई सबै कुराहरू ध्यान दिन्छौँ। यो गौशाला हुने ठाउँमा बत्ती छैन, बत्तीको व्यवस्था र अहिले चाहिँ नि विद्युतले तार पाइन र भन्दैछ, तुरुन्तै लाइन तान्दैछ। 10 लाख रुपियाँ दाम विद्युतबाट विनियोजन भइसकेको छ र यसलाई चाहिँ गर्न अहिले यहाँ निर्माण देखिसक्नु होला। यो निर्माण धेरै धमाधम भइराखेको छ र हामीले नगरपालिकाबाट र मेरो तर्फदेखि धेरै यसलाई चाहिँ नि अगाडि बढाउन निकै कोसिस गरेको छु। यो रेसुङ्गालाई, यो गौशाला लगायत धेरै कुराहरू रेसुङ्गालाई अगाडि बढाउने भनेर र यहाँ तल चाहिँ नि साउने भन्ने ठाउँमा नि बाटो थिएन, बाटो पुऱ्याएका छौँ। हामीले धेरैमा आइसकेपछि धेरै ध्यान दिएका छौँ हामीले यहाँ। एउटा चाहिँ यहाँ जुन जङ्गलमा त बाघले खाने स्वाभाविक हो, गोठमा आएर चाहिँ बाघले खानुहुन्न भनेर यहाँ गोठमा आएर पनि बाघले आक्रमण गरेको अवस्था छ। यसको लागि के गर्दै हुनुहुन्छ? यसको लागि तपाईँले भने जस्तै धेरैजना मित्रहरूले यही भन्नुभएको छ र मलाई पनि त्यस्तो लागेको हो कि अब तत्कालै बजेट व्यवस्था गरेर यसलाई घेर्ने र बाघलाई भित्र नआउने व्यवस्था गर्न निकै सोचिएको छ र प्राविधिकलाई मैले भनिसकेको पनि छु। कति पैसा लाग्छ हेर्नुहोस्, पैसा व्यवस्था कतैबाट म गर्छु भनेर लगाइरहेको छु। यसलाई पनि मलाई लाग्छ मैले भने जस्तो भयो भने अर्को वर्ष आउँदाखेरि यो पुरा घेरिनेछ र यसलाई व्यवस्था हुनेछ। अहिले धेरै तपाईँले निर्माण देखिसक्नु होला, सबै धेरै राम्रा कामहरू भइराखेका छन् र हुँदैछ।
जसो गौशाला खास गरी यो नेपालका केही गौशाला मध्ये पर्छ जहाँ यति धेरै लोकल गाईहरू छन् र यो गौशालाको व्यवस्थापनको निम्ति जस्तोसुकै सहयोग गर्न पनि तपाईँ तयार हुनुहुन्छ? म एकदम तयार छु। यो गौशाला हाम्रो गुल्मी जिल्लामा रहेको यो गौशाला यहाँ लोकल गाई मात्रै छन्, पुराना गाईहरू छन्, यहाँ कुनै अहिले पालिराखेका गाईहरू छैनन् र पुराना लोकल गाई भएकोले यो ऐतिहासिक ठाउँ हो र यसलाई इतिहास बनाउनुपर्छ। हामीले उही तीर्थ नोइजका तीर्थ हेला भने जस्तै टाढा जान्छौँ, हामीले उहाँ चाहिँ स्वरोदारी भन्छौँ, स्वरोदारीभन्दा कम यहाँ पनि छैन। यसलाई साँच्चैकै स्वरोदारीभन्दा अझ राम्रो गराएर यसलाई लैजाने मैले चाहिँ आफ्नो प्राण चाहिँ नि यसमा चाहिँ नि काम गर्ने भनेर भनिसकेको छु। मैले प्राणले भ्याइसम्म काम गर्छु। सबभन्दा पृथ्वी माता, गौ माता, जन्मदिनी माता यिनी एउटै हुन्। यहाँलाई पनि तिहारको हाम्रो तर्फबाट पनि शुभकामना छ र तपाईँहरूलाई मिडियालाई पनि मैले यही तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि चाहिँ नि यस्ता मिडियाहरूमा लैदिनु भएकोमा तपाईँहरूलाई समेत र यो गुल्मीवासी, रेसुङ्गावासी र देश बाहिर रहनुभएका, भित्र रहनुभएका सम्पूर्णलाई यो चाहिँ नि शुभकामना दिन चाहन्छु दीपावलीको उपलक्ष्यमा।